हेलो नमस्ते यहाँहरूलाई चाहिँ म हाम्रो यो इजी लर्निङ च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी कम्पाउन्ड इन्ट्रेस्टको बारेमा डिस्कसन गर्दैछौँ। कम्पाउन्ड इन्ट्रेस्टका प्रब्लमहरू धेरै क्वेसनहरू हामीले डिस्कसन गरिसक्यौँ, प्र्याक्टिस पनि गरिसक्यौँ। हजुरहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन। कम्पाउन्ड इन्ट्रेस्टको एउटा प्रब्लम मैले चाहिँ आज यो भिडियोमा पहिला डिस्कसन गर्नु गइरहेको छु। हेर्नुहोस् त, अलिकति प्रब्लम हेर्दाखेरि अलिक लङ लेन्थी पाराको छ है। प्रब्लम देखेर तर्सिँदो भएन, तर त्यो प्रब्लमलाई चाहिँ ब्रेक गरेर टुक्रा टुक्रा गरेर सर प्र्याक्टिस गर्दै जानुपर्छ, सल्भ गर्दै जानुपर्छ। किन भन्दा हामीसित अब सबै कुरो छ, फर्मुलाहरू छ, हामी धेरै कुराहरू बुझेको छौँ। रेट अफ इन्ट्रेस्ट भनेको के हो, प्रिन्सिपल के हो, कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट होइन, सबै कुराहरू हामीसित नलेज छ भने अब हामी योसँग रिलेटेड जस्तो किसिमको प्रब्लमहरू पनि सल्भ गर्न सक्छौँ। डराउनु कुरो भएन भाइ बहिनीहरू है। एउटा क्वेसन मैले यहाँ बोर्डमा लेखिसकेको छु, इम्पोर्टेन्ट छ, हेर्नुहोस् है त। यो प्र्याक्टिस बुकबाट लिएको मैले बिआर सिंहको। अ म्यान बोरोड ₹30,000 for 2 years at 10% per annum compounded annually। यो फर्स्ट सेन्टेन्सले के भन्यो, एकजना मान्छेले ₹30,000 के गर्नुभयो, बरो गर्नुभयो। मलाई चाहियो र बरो गर्नुभयो। कति वर्षको लागि बरो गर्नुभयो? 2 इयर्सको लागि। अब रेट केमा? 10% पर एनम कम्पाउन्डेड एनुअल्ली भनेछ भनेपछि एनुअल्ली सिस्टमबाट होइन, इयरली सिस्टमबाट कम्पाउन्ड इन्ट्रेस्ट पे ब्याक गर्ने हिसाबले उहाँले चाहिँ 30,000 बरो गर्नुभयो 2 इयर्सको लागि। अब he paid only half of principal at the end of 2 years भने सेकेन्ड सेन्टेन्समा के भन्थ्यो, उहाँले 30,000 रुपिस 2 इयर्समा चाहिँ म फर्काउँछु 2 इयर्सको लागि भनेर बरो गरे तापनि एक्चुअली he was not able to pay back all the amount within 2 years है त, at the end of 2 years उहाँले के गर्नुभयो, he paid only half of the original principal। 2 इयर्सको एन्डमा ओन्ली हाफ अफ द प्रिन्सिपल भनेको 30,000 हो प्रिन्सिपल। प्रिन्सिपलको चाहिँ हाफ भनेको कति? 15,000। 15,000 मात्रै पे ब्याक गर्न सक्नुभयो 2 इयर्समा। अनि सरेन्डरै गर्नुभयो। हो मैले त 2 इयर्सको लागि चाहिँ भनेर लिएको, तर 2 इयर्समा म सबै अमाउन्ट फिर्ता गर्न सक्दिनँ। म त जस्ट 30,000 को हाफ 15,000 छ अहिले, लिनुहोस् भनेर जोसँग चाहिँ उहाँले बरो गर्नुभएको हो उहाँलाई दिनुभयो है त। त्यसपछि थर्ड सेन्टेन्समा के भन्छ, he paid remaining principal and interest। अब बाँकी रहेको जुन प्रिन्सिपल छ अनि त्यसपछि फेरि अब त्यो प्रिन्सिपल जुन बाँकी रहन्छ पे गरिसकेपछि बाँकी रहेको त्यसले फेरि प्रिन्सिपलको रूपमा काम गर्न सुरु गरिहाल्छ। त्यसको फेरि इन्ट्रेस्ट आउँछ होइन, लास्टमा अमाउन्ट हुन्छ भनेपछि he paid remaining principal and interest at same rate। रेट चाहिँ सेम है, पहिला जति रेट थियो 10%, पछि पनि एट द एन्ड अफ द नेक्स्ट 2 इयर्स भन्यो। भनेपछि 2 वर्षको लागि भनेर लोन लिनुभयो, बरो गर्नुभयो, तर उहाँले सक्नु भएन 2 वर्षमा चाहिँ 30,000 को हाफ 15,000 मात्रै पे ब्याक गर्नुभयो। अनि रहेको रिमेनिङ जुन छ त्यसले अब प्रिन्सिपलको रूपमा काम गर्छ। अनि त्यसले फेरि अर्को समय अब नेक्स्ट 1 इयर 2 इयर्स अब नेक्स्ट टाइम पिरियडको लागि फेरि अमाउन्ट जन्मिन्छ हो। जति अमाउन्ट हुन्छ त्यो चाहिँ फेरि नेक्स्ट 2 इयर्समा चाहिँ उहाँले क्लियर गर्नुहुन्छ है। त्यसो भएर हाउ मच डिड ही पे एट लास्ट टु क्लियर द डेब्ट, अन्तिममा टु क्लियर द डेब्ट उहाँले कति पे ब्याक गर्नुभयो भनेपछि हामीले लास्टको अमाउन्ट निकाल्नु पर्यो उहाँले पे गर्नुभएको। त्यसको लागि यसलाई चाहिँ हामी यो प्रब्लमलाई चाहिँ 2 भागमा बाँड्नु पर्यो। फर्स्ट भनेको फर्स्ट 2 इयर्सको लागि जानु पर्यो। फर्स्ट 2 इयर्समा उहाँले हाफ अफ द प्रिन्सिपल रिटर्न गर्नुभयो नि त होइन, भनेपछि फर्स्ट 2 इयर्स है। अब इयर भनेर फर्स्ट केसमा के हुने भयो भन्दा प्रिन्सिपल P is equal to ₹30,000। त्यसपछि रेट अफ इन्ट्रेस्ट कति छ? 10% पर एनम। अनि त्यसपछि टाइम T is equal to 2 years।
अब यहाँ फर्स्ट केस भनेर लेखिसकेपछि यहाँ T1 लेखिराख्नुपर्छ भनेको छैन। टोटलमा त कति वर्ष लाग्यो, यहाँ 4 वर्ष लाग्यो। 2 वर्षमा तिर्छु भनेर लिएको कुरो 4 वर्ष लाग्यो। तर त्यो 4 वर्षको फर्स्ट 2 इयर्समा पनि उहाँले केही सर्टेन अमाउन्ट त पे ब्याक गर्नुभयो नि हो। त्यो पोइन्ट अफ टाइमबाट फर्स्ट पार्ट र पछाडिकोलाई सेकेन्ड पार्ट गरेर चाहिँ हामीले यो प्रब्लमलाई चाहिँ डिभाइड गर्नुपर्छ। त्यसो भएर उहाँले चाहिँ हाफ अफ द प्रिन्सिपल पे ब्याक गर्नुभयो एट द एन्ड अफ द फर्स्ट 2 इयर्स। त्यसो भएर चाहिँ यसमा टाइम चाहिँ फर्स्ट केसमा 2 इयर्स राखेको। अब यसमा हेर्नुहोस् त PRT छ, सबै दिएको छ भने कम्पाउन्ड अमाउन्ट निकाल्ने अथवा कम्पाउन्ड इन्ट्रेस्ट पनि निकाल्न सक्नुहुन्छ। कम्पाउन्ड इन्ट्रेस्ट निकालिसकेपछि त्यसलाई प्रिन्सिपलसँग जोडेर कम्पाउन्ड अमाउन्ट आउँछ। फाइनल्ली यसबाट चाहिँ हामी कम्पाउन्ड अमाउन्ट निकाल्छौँ। मतलब यदि उहाँले 2 इयर्समा सबै डेट क्लियर गरेको भए कति तिर्नु पर्थ्यो त त्यो कुरो चाहिँ निकाल्ने। 2 इयर्समा टोटलमा चाहिँ कति पे ब्याक गर्नु पर्थ्यो त्यो निकाल्ने है त। त्यसको लागि त्यो भनेको त CA हो, प्रिन्सिपल प्लस इन्ट्रेस्ट। अब CA को फर्मुला P टाइम्स 1 प्लस R/100 मैले इयरली को फर्मुला लगाएँ किन भन्दा यहाँ कम्पाउन्डेड एनुअली भनेको छ। एनुअली भनेको इयरली भयो। त्यसपछि P भनेको 30,000 है, 1 प्लस R भनेको कति 10 अनि टाइम त 2 छँदैछ फर्स्ट टाइम है। यसैलाई इजिकल टु 30,000 टाइम्स 1 प्लस 10 डिवाइडेड बाई 100 भनेको 0.1 भयो, टाइम 2 भइहाल्यो। यसलाई 30,000 टाइम्स 1.1 स्क्वायर आयो है। अब 30,000 टाइम्स 1.1 को स्क्वायर भनेको कति आउँछ 1.21। क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। अब यो दुईटालाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने भयो। 3 ले मल्टिप्लाई गर्दाखेरि 3 6 3 कतिवटा 0 छ यहाँ 4, 4वटा 0 लेख्नु पर्यो हैन। 4वटा 0 लेखिसकेपछि डेसिमल पोइन्ट पछाडि कतिवटा डिजिट छ 2टा। त्यसो भएर यहाँ चाहिँ गयो भनेपछि हाम्रो हो रुपिस कति आयो CA 36,300 36,300 आयो। यदि उहाँले यो 30,000 को टोटल डेट चाहिँ आफूले बाचा गरेको अनुसार कन्ट्र्याक्ट गरेको अनुसार 2 वर्षमै फिर्ता गरेको भए कति रिटर्न गर्नु पर्थ्यो 36,300। तर उहाँले त्यसो गर्न सक्नु भएन। अब के गर्नुहुन्छ त उहाँले हेर्नुस् त he paid only half of the principal at the end of the 2 years भनेपछि he paid back यहाँ लेख्दा नि हुन्छ अथवा since he paid back only half of के भन्दा प्रिन्सिपल भनेको कति हो 30,000 हाफ अफ 30,000 at the end of 2 years है। Therefore अब हाफ अफ द 30,000 निकाल्नु पर्यो पहिला। अब हाफ अफ 30,000 भनेको कति हुन्छ इक्वल टु 30,000 डिवाइडेड बाई हाफ भनेको त 1/2 हो। 2 ले डिवाइड गर्ने हो भनेपछि उहाँले चाहिँ कति रुपिस फिर्ता गर्नुभएछ 15,000 है। अब यो 15,000 रिटर्न गर्नुपर्ने कति थियो 36,300 तर उहाँले चाहिँ 15,000 मात्रै फर्काउनु भयो। अब यो 15,000 लाई यसबाट के गर्नु पर्यो माइनस गरेर अब फर्काउन कति बाँकी रह्यो रिटर्न गर्न कति बाँकी रह्यो लोन कति बाँकी रह्यो त्यो निकाल्ने है। रिमेनिङ अमाउन्ट है त रिमेनिङ अमाउन्ट इज इक्वल टु कति हुने भयो एक्चुअली पे गर्नुपर्ने कति थियो 36,300। अब यसबाट उहाँले पे कति गर्नुभयो
15,000 भनेपछि कति बाँकी रह्यो 0 0 3 6 minus 5 1 भयो 3 minus 1 2 भयो 21,300 यति त अझै बाँकी छ 2 वर्षमा यति पे गर्नुपर्ने उहाँले जस्ट 15,000 पे गर्नुभयो यहाँ यसरी मैले यो लेखेँ since he paid back only half of 30,000 at the end of the 2 years therefore half of 40,000 भनेको कति 15,000 15,000 लाई अब यसबाट माइनस गर्नुपर्यो यति बाँकी रह्यो अझै यसलाई चाहिँ फर्काउन बाँकी नै छ अब त्यो 2 वर्षको अन्तिममा यदि फर्काउन सक्नुहुन्न अब यसको लागि फेरि केही टाइम लाग्छ केही टाइम लाग्छ भने अब यो जुन बाँकी रहन्छ अमाउन्ट यसले फेरि अब प्रिन्सिपलको रोल खेल्न थाल्छ यो अब प्रिन्सिपल हुन्छ यो प्रिन्सिपल भएर अब हेर्नुस् है त he paid remaining principal and interest at same rate at the end of next 2 years हो यसलाई यो अब नयाँ प्रिन्सिपल हुन्छ अनि यसले फेरि नेक्स्ट टाइम पिरियडमा इन्ट्रेस्ट अन गर्छ हो यो प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ फेरि नेक्स्ट 2 इयर्सको एन्डमा चाहिँ उहाँले चाहिँ पे ब्याक गर्नुहुन्छ भनेपछि अब यसलाई प्रिन्सिपल लिएर अनि टाइम नेक्स्ट 2 इयर्स अनि रेट सेम लिएर फेरि हामीले अमाउन्ट निकाल्नु पर्छ है त अनि हाउ मच डिड ही पे ब्याक एट द लास्ट भनेपछि अमाउन्ट फेरि निकाल्नु पर्यो अमाउन्ट कम्पाउन्ड अमाउन्ट फर द नेक्स्ट 2 इयर्स है अगेन भन्नुस् सेकेन्ड केस भन्नुस् है सेकेन्ड केस अब सेकेन्ड केसमा के हुने भयो प्रिन्सिपल P इज इक्वल टु त्यो रिमेनिङ अमाउन्ट रुपिस कति भयो 21,300 अनि टाइम कति छ 2 इयर्स अनि त्यसपछि रेट त सेम हो सेम रेट कति छ त्यो 10% पर एनम यसपछि फेरि सीए नै निकाल्नु पर्छ हामीले पे गर्ने भनेको कसैसँग पैसा लिएको छ भने हामीले फर्काउने बेलामा त कम्पाउन्ड अमाउन्ट फर्काउने हो प्रिन्सिपल प्लस इन्ट्रेस्ट त्यसो भएर देयरफोर सीए इज इक्वल टु डाइरेक्ट है e टाइम्स 1 प्लस r बाई 100 टु द पावर t अकॉर्डिङ टु इयरली सिस्टम हाम्रो p भनेको 21,300 टाइम्स 1 प्लस 10 बाई 100 to the power 2 21,300 1 plus यो 0.1 square आयो त्यसपछि 21,300 times 1.1 को square त्यसपछि 21,300 times 1.21 गर्दाखेरि रुपीस अब यसलाई चाहिँ क्याल्कुलेटर निकालेर मल्टिप्लाई गरिहाल्नु पर्ने भयो हैन 21,300 21,300 टाइम्स 1.21 गर्दाखेरि कति आयो भन्दा 25,773 oh at the end of the next 2 years to clear the debt he has to pay back 25,773 rupees भनेर हामीले कन्क्लुजन लेख्नु पर्यो उसले लास्टमा पे गर्न पर्ने अमाउन्ट भनेको यो कुरो कन्क्लुजनमा हामीले सरल लेख्नु पर्छ है त मैले चाहिँ अर्को क्वेशन चाहिँ यहाँ बोर्डमा लेखिसकेको छु यो पनि लङ क्वेशनमै पर्छ हेर्नुस् है त डिवाइड रुपीस 21,000 into 2 parts भनेपछि 21,000 लाई 2 पार्ट्स मा डिवाइड गर्नुपर्ने भयो 50-50 भनेर यसले भनेको छैन है त त्यसो भएर हामीले हाफ गर्न पाएनौं 21,000 लाई चाहिँ 2 पार्ट्स मा डिवाइड गर्ने सो दैट अमाउन्ट अन फर्स्ट पार्ट फर 3 years इज इक्वल टु अमाउन्ट अन सेकेन्ड पार्ट फर 2 years at 10% per annum compounded yearly भनेपछि यसले के भन्यो भन्दा हामीसित कति छ 21,000 छ यो 21,000 लाई 2 पार्ट्स मा ब्रेक गर्नु पर्यो इक्वली भनेको छैन अब यो फर्स्ट पार्ट फर्स्ट भयो भने यो चाहिँ के भयो सेकेन्ड पार्ट भनेपछि 21,000 लाई 2 पार्ट्स मा डिवाइड गर्ने र
इन्भेस्ट गर्ने भन्न खोजेको रहेछ। अब यो फर्स्ट पार्ट यो सेकेन्ड पार्ट तिनीहरू इक्वल हुन नि सक्छन्, तर यहाँ इक्वल भनेर भनेको छैन हो। त्यसपछि डिपोजिट गर्ने, डिपोजिट गरिसकेपछि के हुन्छ, अमाउन्ट आउँछ। यहाँ के भन्थ्यो, अमाउन्ट अन फर्स्ट पार्ट। यो फर्स्ट पार्टको अमाउन्ट कति इयर्सको लागि, 3 इयर्स, कुन रेटमा, 10% पर एनम रेटमा। र सेकेन्ड पार्टको अमाउन्ट कति इयर्सको लागि, 2 इयर्स, रेट चाहिँ कति छ, 10% पर एनम। के हुन्छ अरे, इक्वल हुन्छ अरे भनेर यसले के भन्थ्यो, अमाउन्ट अन फर्स्ट पार्ट फर 3 इयर्स इज इक्वल टु, यहाँ चाहिँ बकाइदा लेखिदियो के भन्दा, इज इक्वल टु अमाउन्ट अन फर्स्ट पार्ट इन 3 इयर्स इज इक्वल टु अमाउन्ट अन सेकेन्ड पार्ट फर 2 इयर्स। भनेपछि यसबाट अमाउन्ट निकाल्नु पर्यो, यसबाट पनि अमाउन्ट निकाल्नु पर्यो, अनि त्यो दुईटा अमाउन्टलाई के गर्ने, इक्वल गर्ने। इक्वल गरिसकेपछि एउटा इक्वेसन आउँछ, त्यो इक्वेसन सल्भ गरेपछि हामीले चाहेको कुराहरू निकाल्न सकिन्छ। भनेपछि अब यो फर्स्ट पार्ट, अब यो फर्स्ट पार्टलाई तपाईले रुपिज x भन्नुभयो भने सेकेन्ड पार्ट चाहिँ कति हुन्छ होला त, ल भन्नुस् त। 21,000 को फर्स्ट पार्ट x हुन्छ भने सेकेन्ड पार्ट कति हुन्छ, 21,000 को फर्स्ट पार्ट 1000 भयो भने सेकेन्ड पार्ट कति हुन्छ त। 21,000 बाट 1000 माइनस गर्नु पर्यो भने जस्तै 21,000 को फर्स्ट पार्ट x छ भने सेकेन्ड पार्ट कति हुन्छ, 21,000 बाट यो फर्स्ट पार्टलाई के गर्नुपर्छ, माइनस गर्नुपर्छ। भनेपछि यो प्रिन्सिपल भयो फर्स्ट पार्टमा, यो चाहिँ सेकेन्ड केसमा। त्यसो भएर यो क्वेसनमा आफै पनि दुईटा पार्टमा डिभाइड गर भनेको छ यसले। त्यसो भएर हामीले त्यो टोटल जुन छ 21,000 लाई 2 पार्ट्समा डिभाइड गरौँ। फर्स्ट पार्ट बी x अनि सेकेन्ड पार्ट 21,000 माइनस x भनेर लेट फर्स्ट पार्ट अफ रुपीज 21,000 b रुपीज x, देन त्यसपछि सेकेन्ड पार्ट त अब सेकेन्ड पार्ट अफ रुपीज 21,000। अब भन्नुहोस् त 21,000 लाई 2 पार्ट्समा डिभाइड गर्यो, फर्स्ट पार्ट x भयो भने सेकेन्ड पार्ट त अब रिमेनिङ 21,000 माइनस x हुने भयो हो। यसरी डिभाइड गरिसकेर यो दुईटैलाई के गर्ने, इन्भेस्ट गर्ने हैन। अनि इन्भेस्ट गरिसकेपछि यो दुईटैले के प्रिन्सिपलको रोल खेल्छ भनेपछि अब हाम्रो फर्स्ट पार्ट है, फर्स्ट केसमा प्रिन्सिपल के हुने भयो त, प्रिन्सिपल P इज इक्वल टु कति हुने भयो, रुपीज x हैन। अनि त्यसपछि फर्स्ट पार्टको लागि हेर्नुस् त, अमाउन्ट अन फर्स्ट पार्ट फर 3 इयर्स भनेपछि फर्स्ट पार्टको लागि टाइम कति रहेछ, 3 इयर्स। टाइम इज इक्वल टु 3 इयर्स। अनि रेट कति रहेछ हेर्नुस् त, दुवैको लागि रेट अफ इन्ट्रेस्ट त सेम छ, r इज इक्वल टु 10% पर एनम कम्पाउन्डेड इयरली भनेको छ हो। यहाँ बकाइदा अमाउन्ट भनेको छ। त्यसो भएर अब हामीले प्रिन्सिपल छ x, टाइम छ, रेट छ, अब अमाउन्ट निकाल्नु पर्यो है त। CA निकाल्नु पर्यो, यो फर्स्ट पार्ट CA1 गर्दा नि भयो। CA1 इज इक्वल टु फर्मुला के हो, P टाइम्स 1 प्लस R बाई 100 टु द पावर T। हेर्नुहोस् है त, इयरलीको फर्मुला, इयरली भनेको छ नि त्यसले हैन। अब यसपछि भ्यालु राख्दिनुस्, हाम्रो CA1 कति आउँछ भन्दा P भनेको x टाइम्स 1 प्लस R भनेको कति छ, 10 छ, अनि पावर T भनेको कति, 3 छ। x 1 प्लस 10 डिभाइड बाई 100 भनेको 0.1, x 1.1 द पावर 3 हो। यसरी 1.1
पावर 3 यो यतिकै छोड्दा नि हुन्छ अथवा यो 1.1 को चाहिँ भ्यालु 1.1 को पावर 3 को भ्यालु अब हामी क्याल्कुलेटर थिचेर निकाल्न सक्छौं हैन क्याल्कुलेटर युज गर्दियौं कति आउँदो रहेछ 1.1 टाइम्स 1.1 गर्दाखेरि हाम्रो यो कति आयो भन्दा म चाहिँ यहाँ अगाडि लेख्छु 1.1 को क्युब भनेको 1.331 अनि त्यसपछि x भयो यो भयो CA1 भयो त्यसपछि फेरि अब सेकेन्ड केसमा जाउँ अब म सेकेन्ड केस यहाँ लेख्छु है त सेकेन्ड केसमा हाम्रो प्रिन्सिपल P = कति हुन्छ 21,000 minus x यो भयो हाम्रो सेकेन्ड पार्ट अफ 21,000 है त यसमा प्रिन्सिपल अनि यसको लागि टाइम कति छ हेर्नुस् त 2 इयर्स रेट त सेम छ R = 10% per annum नेक्स्ट चोटि फेरि हेर्दिनुस् के निकाल्नु पर्छ CI र CA यहाँ भनेको छ अमाउन्ट अन फर्स्ट पार्ट इज इक्वल टु अमाउन्ट अन सेकेन्ड पार्ट भनेपछि सेकेन्ड पार्टको पनि के निकाल्नु पर्यो अमाउन्ट कहिलेकाहीँ त अमाउन्ट अन फर्स्ट पार्ट इज इक्वल टु कम्पाउन्ड इन्ट्रेस्ट अन सेकेन्ड पार्ट पनि भनिदिएको हुन सक्छ हैन तर यहाँ अमाउन्टै भन्यो त्यसो भएर अब हामी CA निकालौं यो CA सेकेन्ड पार्ट CA2 इज इक्वल टु फर्मुला सेम भयो P1 प्लस R by 100 to the power के भयो T भयो अब भ्यालु राखिदिनुस् P भनेको 21,000 minus x यहाँ ब्र्याकेट युज गर्नै पर्छ त्यसपछि 1 प्लस 10 by 100 to the power 2 अब म के गर्छु भने यसलाई क्वेशन चाहिँ याद गर्नुस् है त यो भइसक्यो अब CA2 is equal to के हुने भयो 21,000 minus x त्यो चाहिँ कति आउँछ भन्दा 1 प्लस 0.1 को स्क्वायर आयो 21,000 minus x यो भनेको 1.1 को स्क्वायर अनि त्यसपछि 21,000 minus x भयो यो भनेको 1.21 अब क्याल्कुलेटरै युज गर्दियौ न त हैन यो 1.21 ले यो भित्र मल्टिप्लाई गर्नुपर्ने भयो है 1.21 टाइम्स 21,000 गर्दाखेरि कति आयो 25410 माइनस 1.21x है त हामी ब्र्याकेट खोल्दियौ भनेपछि यो चाहिँ सेकेन्ड पार्टको के भयो कम्पाउन्ड अमाउन्ट भयो अब यति भइसकेपछि हामीले क्वेशनले के भनेको छ एकपटक त्यहाँ हेर्नुस् त मैले त क्वेशन त यहाँ रिमुभ गरिसके डिलिट गरिसके क्वेशनमा के भनेको छ अमाउन्ट अन फर्स्ट पार्ट इज इक्वल टु अमाउन्ट अन सेकेन्ड पार्ट भनेपछि CA1 र CA2 चाहिँ के रहेछन् इक्वल रहेछन् है बाइ द क्वेशन के भयो CA1 इज इक्वल टु CA2 अब भ्यालु राख्दिनुस् CA1 को भ्यालु कति थियो 1.331x इज इक्वल टु CA2 25410 माइनस 1.21x अब एउटा सिम्पल इक्वेसन आयो जसको भ्यालु x छ भेरिएबल x छ हामीले चाहिँ x को भ्यालु निकाल्नु पर्छ यहाँ पनि x छ यहाँ पनि x छ भने यो टर्मलाई लेफ्ट साइडमा ट्रान्सपोज गरिदिनुस् ट्रान्सपोज गर्दाखेरि यो माइनस चाहिँ प्लसमा चेन्ज भयो हैन 1.21x इज इक्वल टु 25410 अब यसलाई एड गरिदिनुस् 1 हुन्छ 3 plus 1 4 3 plus 2 5 1 plus 1 2 आउँछ x is equal to 2540 और भनेर
त्यसपछि x इज इक्वल टु 25410 डिभाइडेड बाई 2.541। अब हेर्नुहोस् त ठ्याक्क यो डिभाइड गरिदिनुहोस्। हुन त ठ्याक्क भन्न सकिन्छ त्यहाँ 25410 डिभाइडेड बाई 2.541 गर्दाखेरि 10,000 आयो। योभन्दा 10,000 आयो। x को भ्यालु 10,000 आयो। सुरुमा के भनेको थियो डिभाइड भनेर भनेको छ। डिभाइड केलाई डिभाइड गर्ने 21,000 ला भनेपछि इन्टु 2 पार्ट्स हामीले 21,000 को 2 पार्ट्स निकाल्ने हो। फर्स्ट पार्ट x, सेकेन्ड पार्ट 21,000 माइनस x भनेको थियो। अब हाम्रो कन्क्लुजनमा हामी 2 पार्ट्स अफ भनेर चाहिँ यहाँ लेख्दा हुन्छ। देयरफोर 2 पार्ट्स अथवा फर्स्ट पार्ट 2 पार्ट्स अफ रुपीज 21,000 आर है त आर। अब फर्स्ट पार्ट भनेको रुपीज x को भ्यालु हामीले निकाल्यो 10,000, यो 10,000 भयो। सेकेन्ड पार्ट भनेको त रुपीज कति थियो 21,000 माइनस x भनेपछि यसमा 21,000 x भनेको 10,000 राख्नु पर्यो। कति आउने भयो त हेर्नुहोस् त 11,000 आयो। फर्स्ट पार्ट चाहिँ 10,000, सेकेन्ड पार्ट कति भयो 11,000 हो। यसरी यो क्वेसन हल्का लेन्दी भए पनि सजिलै छ। दिएको कुराहरूलाई राम्रोसँग स्टडी गर्ने अनि त्यसपछि के फर्मुलाहरू युज गर्नुपर्छ भन्ने कुरो बुझ्ने। खासै त्यस्तो प्रब्लमेटिक प्रब्लमहरू त छैन, डिफिकल्ट प्रब्लमहरू छैन। प्र्याक्टिस गरेर सकिन्छ। भाइ बहिनीहरू अलिकति कस्टिनु पऱ्यो है त। हेर्नुहोस् है त भाइ बहिनीहरू, मैले अर्को एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ बोर्डमा लेखिसकेको छु कम्पाउन्ड इन्ट्रेस्टबाट। हेर्नुहोस्, अ सम अफ रुपीज 1 लाख डिपोजिटेड फर 5 years। 1 लाख रुपीज रहेछ। त्यो 1 लाख रुपीजलाई चाहिँ कुनै ब्याङ्कमा गएर 5 वर्षको लागि डिपोजिट गरिएछ। तर यसले बट रेट अफ इन्ट्रेस्ट फर फर्स्ट 3 years was 10% per annum and for last 2 years it was 7% per annum। Find compound amount compounded yearly भन्यो। भनेको मतलब 1 लाख रुपीज रहेछ। 1 लाख रुपीजलाई 5 वर्षको लागि चाहिँ ब्याङ्कमा डिपोजिट गरिएको छ। तर एउटै किसिमको फ्ल्याट एउटै सिंगल रेट अफ इन्ट्रेस्ट रहेनछ। कहिलेकाहीँ यस्तो कन्डिसन पनि आउँछ। भनेपछि 5 years को लागि डिपोजिट गरेको, तर त्यो 5 years मध्येमा फर्स्ट 3 yearsलाई रेट अफ इन्ट्रेस्ट 10% पर एनम, अनि लास्ट 2 years को लागि रेट अफ इन्ट्रेस्ट कति भयो 7% पर एनम। अलिकति हल्का डिफ्रेन्ट बनाउन खोजेको रहेछ, सरी। अनि त्यसपछि हामीले निकाल्नु पर्यो कम्पाउन्ड अमाउन्ट कम्पाउन्डेड इयरली अकर्डिङ टु इयरली सिस्टम है। अब यसको लागि इयर भनेर सरी हाम्रो ओरिजिनल प्रिन्सिपल P इज इक्वल टु रुपीज के भयो 1 लाख है। अनि त्यसपछि अब यो रेट अफ इन्ट्रेस्ट फर फर्स्ट 3 years। यो क्वेसनलाई हामी दुई किसिमले गर्न सक्छौँ। एउटा फर्स्ट 3 years को लागि अमाउन्ट निकालेर पछि फेरि त्यो अमाउन्टलाई प्रिन्सिपल मानेर नेक्स्ट 2 years को लागि अमाउन्ट निकाल्न सकिन्छ। फर्स्ट केस र सेकेन्ड केस युज गरेर, अथवा एकैचोटि डाइरेक्ट एउटा सिंगल फर्मुला युज गरेर पनि हामी गर्न सक्छौँ। हामी त्यो सिंगल फर्मुला युज गरेर चाहिँ गर्ने प्रयासमा गर्छौँ है त। यसमा चाहिँ अब हामी टाइम फर्स्ट टाइम भनौँ होइन। यो चाहिँ तपाईँको T1 3 years छ। फर्स्ट रेट है तपाईँको R2
2 मान्यौँ ल कति छ 10% per annum. The second time period is T2 मानिदिउँ यसलाई 2 years. अनि त्यसपछि सेकेन्ड रेट अफ इन्ट्रेस्ट सेकेन्ड रेट कति छ 7% per annum. अब डाइरेक्ट गर्ने भनेको छु मैले दुईटा मेथड छ भने यदि फर्स्ट मेथड अथवा अलिकति लेन्दी वेबाट जाने हो भने चाहिँ फर्स्ट केस सेकेन्ड केस यो फर्स्ट पार्टलाई लिएर अमाउन्ट निकाल्ने त्यो अमाउन्ट प्रिन्सिपल हुन्छ नेक्स्ट 2 इयर्सको लागि त्यो पनि गर्न सकिन्छ. सरी गाडी धेरै बस्छ है. अब के गर्छु म भन्दा डाइरेक्ट CA इज इक्वल टु CA को फर्मुला यस्तो केसमा यसरी गर्न सकिन्छ R को ठाउँमा R1 T को ठाउँमा T1. यो भयो फर्स्ट केसको अमाउन्ट. यो अमाउन्ट अब नेक्स्ट 2 इयर्सको लागि के हुन्छ यो होल नै प्रिन्सिपल हुन्छ. त्यसो गरी यहाँ फेरि 1 प्लस R2/100 हो. यसरी यदि फ्ल्याट एउटा सिंगल रेट नदिएर डिफ्रेन्ट टाइम पिरियडको लागि डिफ्रेन्ट रेट्स दिएको छ र ओरिजिनल प्रिन्सिपल सेम छ भने हामीले यस्तो टाइपको फर्मुला युज गर्न सकिन्छ. यहाँ टाइम्स है त R1 या T1 या R2 या T2. यदि चाहिँ थर्ड केस पनि छ भने यसैमा टाइम्स गरेर 1 प्लस R3/100 टु द पावर T3 पनि गर्न सकिन्छ. अब यसमा यदि याद गर्न सक्यो भने डाइरेक्ट भ्यालु राख्ने बित्तिकै क्याल्कुलेट गर्ने बित्तिकै त हाम्रो आन्सर आइहाल्यो है. 1 लाख भइहाल्यो. त्यसपछि 1 प्लस 10/100 टु द पावर 3 अनि त्यस्तै 1 प्लस 7/100 टु द पावर 2. अब 1 लाख 1 प्लस 0.1 को क्युब 1 प्लस यो चाहिँ 0.07 को स्क्वायर. त्यसपछि 1 लाख. अब त योलाई चाहिँ क्याल्कुलेटरको काम आउने भयो है. क्युब 1.07 को स्क्वायर यो 1 लाख टाइम्स अब 1.1 को क्युब क्याल्कुलेटर दिइहाल्छ. हेर्नुहोस् त सजिलो छ. 1.1 1.331 टाइम्स अब 1.07 को है 1.07 कति आयो भन्दा 1.1449. अब यो सबैलाई मल्टिप्लाई गरिदिनु पर्यो है. यो सबैलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ है त 1.331 टाइम्स 1.1449 टाइम्स 1 2 3 4 5 गर्दाखेरि कति आउँदो रहेछ भन्दा 152,386.19 भनेपछि हाम्रो 1 लाख को चाहिँ कम्पाउन्ड अमाउन्ट यो क्वेसनमा यो प्रब्लममा जसमा 5 इयर्सको लागि डिपोजिट गरिएको थियो फर द फर्स्ट 3 इयर्स 10% per annum rate of interest and for the last 2 years 7% per annum rate of interest. त्यो कन्डिसनमा कति आयो भन्दा 1,52,386.19 है त. यो चाहिँ हाम्रो फाइनल कम्पाउन्ड अमाउन्ट भयो. यसरी कन्क्लुजन लेखियो है.